this is our another question in gravitation from the chapter gravitation. यसमा के भनेछ भन्दाखेरि टेकिङ द अर्थ टु बी अ युनिफर्म स्फियर अफ रेडियस 6400 किलोमिटर एन्ड द भ्यालु अफ जी एट द सर्फेस टु बी 10 मिटर पर सेकेन्ड स्क्वायर, क्यालकुलेट द टोटल इनर्जी निडेड टु राइज अ सेटेलाइट अफ मास 2000 केजी टु अ हाइट अफ 800 किलोमिटर एबभ द ग्राउन्ड एन्ड सेट इट इन टु सर्कुलर अर्बिट एट द्याट एल्टिट्युड भने है सर्कुलर अर्बिटमा राख्नु छ 800 किलोमिटर एबभ द ग्राउन्ड है भनेपछि सर्कुलर अर्बिटमा राख्नको लागि सर्टेन अर्बिटल भेलोसिटी त गेन त्यहाँ पठाउनु पर्छ होइन टु प्रोभाइड नेसेसरी सेन्ट्री के भन्छ त्यसलाई एमबी स्क्वायर बाई आर इज इक्वल टु जिएमएम बाई आर हो यो बराबर गराएर चाहिँ यो अनुसारको भेलोसिटी चाहिँ दिनु पर्यो त्यहाँ है अर्बिटमा राख्नु पर्यो भन्दाखेरि भनेपछि त्यो बडीलाई के दिनु पर्यो यहाँदेखि सर्फेसदेखि यहाँसम्म लाँदाखेरि चाहिँ पोटेन्सियल इनर्जी इन्क्रिज गर्न पर्यो है पोटेन्सियल इनर्जी इन्क्रिज गर्न पर्यो र त्यहाँ पुगिसके पछाडि एउटा सर्टेन भेलोसिटी दिनु पर्यो भी सच द्याट युआरआर काट्यो एमएम काट्यो भी इज इक्वल टु अन्डर रुट टु ए जिएम बाई एमबी स्क्वायर बाई आर यो आर स्क्वायर है जिएम बाई आर कति भेलोसिटी दिन पर्यो भी इज इक्वल टु अन्डर रुट जिएम बाई आर हो यो भेलोसिटी दिन पर्यो यो भेलोसिटी दिँदाखेरि कति अब काइनेटिक इनर्जी दिन पर्यो होइन यो भेलोसिटी भनेको 1/2 एमबी स्क्वायर हो यति बराबरको काइनेटिक इनर्जी दिन पर्यो ठिक छ यो भेलोसिटी एटेन हुन पर्यो पहिला त होइन सेटेलाइटलाई यहाँदेखि सर्फेसदेखि अर्बिटमा लाँदासम्म एउटा हामीले वर्कडन गर्नुपर्छ जुन चेन्ज इन पोटेन्सियल इनर्जी हामी गरेछौँ यहाँ पोटेन्सियल इनर्जी इन्क्रिज गरिरहेछौँ होइन हाइट एटेन गर्नु भनेको पोटेन्सियल इनर्जी इन्क्रिज गर्नु हो भनेपछि सर्टेन वर्कडन गर्नु पर्यो त्यहाँ त्यो वर्कडन प्लस अब हामीले कति भेलोसिटी त्यहाँ दिनु पर्यो 1 mv² / r त्यो सर्कुलर अर्बिटमा रहिरहनको लागि एमबी स्क्वायर बाई आर इज इक्वल टु जिएमएम बाई आर स्क्वायर भी इज इक्वल टु जिएम बाई अन्डर रुट जिएम बाई आर यति बराबरको भेलोसिटी त्यहाँ हुनु पर्यो सर्कुलर अर्बिटमा हुनको लागि भन्नुको मतलब कति काइनेटिक इनर्जी त 1/2 एमबी स्क्वायर काइनेटिक इनर्जी हुन पर्यो भनेपछि टोटल इनर्जी कति भयो हाम्रो टोटल इनर्जी भनेको हाम्रो इन्क्रिज इन पोटेन्सियल इनर्जी प्लस काइनेटिक इनर्जी है काइनेटिक इनर्जी भनेको 1/2 एमभी स्क्वायर भी भनेको के हो अन्डर रुट जिएम बाई आर है र पोटेन्सियल इनर्जी के हो पोटेन्सियल इनर्जी यहाँको पोटेन्सियल इनर्जीबाट यहाँको पोटेन्सियल इनर्जी घटाउन पर्यो है यहाँको जस्तै यो अर्बिटमा भएको सेटेलाइटको पोटेन्सियल इनर्जी है बाट चाहिँ सर्फेसमा भएको यहाँ अर्थ सर्फेसमा भएको त्यही सेटेलाइट अर्थ सर्फेसमा भयो भने त्यहाँ पोटेन्सियल इनर्जी कति हुन्छ त्यो दुइटाको पोटेन्सियल इनर्जीको डिफ्रेन्स चाहिँ हाम्रो के हो वर्क डन हो है भनेपछि हामी चाहिँ पोटेन्सियल इनर्जी चाहिँ अहिले यहाँ गर्नुपर्छ पोटेन्सियल इनर्जी गेन इन पोटेन्सियल इनर्जी इज इक्वल टु पोटेन्सियल इनर्जी एट अर्बिट माइनस पोटेन्सियल इनर्जी एट सर्फेस है पोटेन्सियल इनर्जी एट अर्बिट भनेको माइनस जिएमएम बाई के हो सानो आर हो सानो आर भनेको रेडियस प्लस हाइट हो है सेनआर भनेको के हो रेडियस प्लस हाइट रेडियस अफ अर्थ प्लस हाइट है सेनआर भनेको के हो रेडियस अफ अर्थ दिस इज अर्थ प्लस यो हाइट है माइनस पोटेन्सियल इनर्जी एट सर्फेस पोटेन्सियल इनर्जी एट सर्फेस भनेको जिएमएम अपन आर हो है यो भनेको गेन इन पोटेन्सियल इनर्जी यसलाई यो भ्यालुलाई लगाएर यहाँ गएर राख्न पर्यो है त्यो
कुरा बुझ्नु पर्यो भनेपछि हाम्रो यहाँ कति हुन्छ जिएमएम कमन हुन्छ है जिएमएम कमन हुन्छ यहाँ चाहिँ वान बाई आर अगाडि माइनस वान बाई आर प्लस एच यो बुझियो यो माइनस माइनस प्लस भयो वान बाई आर चाहिँ प्लसमा र वान बाई आर प्लस एच चाहिँ नेगेटिभमा यहाँभित्र ब्याकेटमा राखेँ जिएमएम चाहिँ कमन भयो है भनेको मतलब यसलाई अझै सिम्प्लिफाई गरिदिउँ जिएमएम के भयो आर प्लस एच माथि माइनस आर तल आर इन्टु आर प्लस एच एलसिएम भयो आरआर काट्यो के भयो हाम्रो जिएमएम एच डिभाइड बाई आर आर प्लस एच यो भयो है हाम्रो गेन इन पोटेन्सियल इनर्जी भनेपछि टोटल इनर्जी भनेको कति भयो टोटल इनर्जी भनेको पोटेन्सियल इनर्जीको यो गेन इन पोटेन्सियल इनर्जी प्लस काइनेटिक इनर्जी पिई लेखेछु त्यो चाहिँ गेन इन पोटेन्सियल इनर्जी हो जिएमएम आर एच डिभाइड बाई आर आर प्लस एच प्लस काइनेटिक इनर्जी भनेको वान अपन टू एम भी स्क्वायर भी भनेको के हो भी भनेको के हो हाम्रो अन्डर रुट जिएम अपन आर हो भी भनेको है प्लस वान अपन टू एम भी स्क्वायर भएपछि के भयो जिएम अपन आर भयो आर भनेको के हो आर प्लस एच हो है सानो आर छ सानो आर भनेको आर प्लस एच हो है यो भी स्क्वायर भनेको यहाँबाट आएको भी स्क्वायरको ठाउँमा जिएम अपन सानो आर छ सानो आर भनेको आर प्लस एच हो है भनेपछि यहाँ के भयो जिएमएम कमन आयो फेरि आर प्लस एच पनि कमन आयो जिएमएम बाई आर प्लस एच त कमन गयो बचो के एच बाई आर प्लस वान बाई टू अब सबै भ्यालु पुट गरिदिउँ है यहाँ सबै भ्यालु पुट गरिदिउँ के दिएछ यहाँ हामीलाई क्वेसनमा जी इजकल टु दस दस देह रेडियस देह अनि हाइट देह मास देह 2000 केजी ल यिनीहरू सबैलाई लेखौँ हामी सानो मास देह एम इजकल टु 2000 केजी है रेडियस आर देह हामीलाई रेडियस आर देह 6400 किलोमिटर 6400 × 10³ मिटर है त्यसपछि अर्को हामीलाई के दियो एच इजकल टु 800 किलोमिटर देह जी इजकल टु 10 है यहाँ मैले जी इजकल टु 10 र एच इजकल टु 800 किलोमिटर भनेपछि 800 × 10³ मिटर भयो है अब सबै भ्यालु यहाँ माथि पुट गरिदिउँ त टोटल इनर्जी कति आउँछ हाम्रो टोटल इनर्जी कति आउँछ सबै भ्यालु पुट गरिदिउँ त हामीलाई जी देह जी इजकल टु जिएम अपन आर स्क्वायर हो है जिएम अपन आर स्क्वायर हो भनेपछि जिएमको ठाउँमा म के लेख्न सक्छु जिआर स्क्वायर लेख्न सक्छु जिएमको ठाउँमा किनभने हाम्रो जीको भ्यालु देखेन मास अफ द अर्थको भ्यालु देखेन मास जीको भ्यालु देखेन एमको भ्यालु देखेन क्यापिटल एमको है त्यही भएर हामीलाई जिएमलाई केमा कन्भर्ट गर्नु पऱ्यो जिआर स्क्वायरमा कन्भर्ट गर्नु पऱ्यो है भनेपछि टोटल इनर्जी इजकल टु हाम्रो के भयो जिएमको ठाउँमा के लेखिदिएँ मैले जिआर स्क्वायर लेखिदिएँ है र सानो मास एम भयो आर प्लस एच भयो एच बाई आर प्लस वान बाई टू है यहाँबाट चाहिँ जीको भ्यालु मैले 10 राखेँ रेडियस भनिन्छ 6400 × 10³ है स्क्वायर भनेछ रेडियसको स्क्वायर प्लस इन्टु मास भनेछ 2000 केजी है डिवाइड बाई रेडियस 6400 × 10³ है प्लस हाइट भने हाइट भनेको 800 × 10³ है यहाँ चाहिँ हाइट भनेछ फेरि 800 × 10³ डिवाइड बाई आर भनेछ फेरि 6400 × 10³ प्लस वान बाई टू भने
टेन का पावर थ्री, टेन का पावर थ्री काट्यो, दुईटा जीरो, दुईटा जीरो काट्यो, एट एट जा 64, वन बाई एट प्लस वन बाई टू कति हुन्छ, यो यसलाई क्यालकुलेट गरेर भ्यालु निकाल्ने है, क्यालकुलेट गरेर भ्यालु निकाल्ने, यसमा चाहिँ कुनै ठुलो कुरा छैन। यसरी हामी टोटल इनर्जी निकाल्न सकिन्छ। हाम्रो कति भयो यसलाई क्यालकुलेट गरौँ, 64, 64 प्लस 8 हाम्रो 72 है, 8 4 12 6 1 7 72, 100 इन्टु 10 को पावर 3 भनेपछि हाम्रो यहाँ चाहिँ कति भयो 10 भयो, 10 को 3 2 जा 6, 10 को पावर 6 इन्टु 64, 100 को स्क्वायर 64 इन 64 को स्क्वायर इन्टु 100 को स्क्वायर इन्टु 2000, यो 10 को पावर 3 छ है, यसलाई चाहिँ तिनवटा जिरो काट्नु पऱ्यो, तिनवटा जिरो यहाँ काटिदिए है, त्यसपछि हाम्रो दुईवटा जिरो यहाँ छ, दुईवटा जिरो भनेपछि दुईवटा जिरो यो स्क्वायर काट्यो है, 100 को दुईवटा जिरो 100 को स्क्वायर काट्यो भनेपछि अब हाम्रो 64 स्क्वायर बाई 72 गर्नु पऱ्यो, यहाँ चाहिँ 1 बाई 8 प्लस 1 बाई 2, 1 बाई 8 प्लस 1 बाई 2 कति भयो हाम्रो 8 एलसिएम भयो, 1 प्लस 4 टू जा 8, 4 टू जा 8 5 बाई 8 भयो, 5 बाई 8 भयो यहाँ है, भनेपछि यहाँ चाहिँ हामी 10 को पावर 6 7 8 9, 10 को पावर 9 भयो यहाँ है, 10 को पावर 9 भयो, र माथि चाहिँ के भयो हाम्रो 64 इन्टु 64 डिभाइड बाई 72 इन्टु 5 बाई 8, 8 एट जा 64, 8 9 जा 72 कति भयो अब 64 इन्टु 5 बाई 9 भनेपछि हाम्रो 64 इन्टु 5 बाई 9 कति हुन्छ इजकल टु 16, 4 जा 64 होइन, 4 4 जा 16, 4 जा 64 भनेपछि तिनवटा 4 भनेपछि यहाँ 9 छ फेरि होइन, भनेपछि हाम्रो चाहिँ 64 इन्टु 5 इजकल टु कति भयो 5 चौको 20 को 0, 5 चौको 20 को 0 अनि क्यालकुलेटर निकाल्नु पऱ्यो यार, क्यालकुलेटर हाम्रो के छ 64 इन्टु 5 इजकल टु 320, 64 इन्टु 5 इजकल टु 320, 320 इन्टु 10 को पावर 9 डिभाइड बाई 9 छ है, भनेपछि कति भयो 320 डिभाइड बाई 9, 320 भन्दा 32 डिभाइड बाई 9 गरौँ र 3.5 आयो है, कति आयो 3.5 आयो, 3.5 इन्टु 10 को पावर 10 जुल आयो है, हाम्रो चाहिँ 64 8 8 जा 64, 8 9 जा 72, हिसाब किताब सब ठिक छ, 1 बाई 8 प्लस 1 बाई 2 8 एलसिएम 2 4 जा 8, 4 प्लस 1 5, 5 बाई 8 सब ठिक छ, 3.5 इन्टु 10 को पावर 10 यो चाहिँ